संसदीय निर्वाचनको माहौल तात्दै जाँदा दलहरू आन्तरिक बैठकमा छन्। सत्तारूढ दलहरू आगामी निर्वाचनमा पनि कसरी गठबन्धन बनाएर जाने भनेर लगातार बैठक बसिरहेका छन्। विपक्षी दलहरूको गठबन्धन कायम नहोस् भन्ने चाहना छ। यसैबीच स्वतन्त्र उम्मेदवारहरूको लहरले दलहरू सशंकित पनि भएका छन्। नयाँ पार्टी सहित केही लोकप्रिय व्यक्तिहरू पनि आउँदा दलहरूलाई आफ्नो जनाधारमा कतै असर पर्ने त होइन भन्ने डर पनि छ। जनता अहिले मौन दर्शक भएका छन् उपयुक्त समयको पर्खाइमा। नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। लगातार महँगीको मारले आजित नागरिक अहिले सरकारको मुख ताकेर बसेका छन्। तर बढ्दो महँगी कम गर्ने दिशामा कुनै प्रयास भइरहेको देखिँदैन। बरु सरकारले पेट्रोलियम पदार्थको लगातार मूल्य बढाएर झन दैनिक उपभोग्य सामान महँगो बनाउन सहायक भूमिका खेलिरहेको छ। विदेशी बजारमा बढ्दो मूल्यको हवाला दिए पनि अन्य देशले कर कटौती गरेर राहत दिएको जस्तो पनि हाम्रो सरकारले गर्न सकेको छैन। बढ्दो महँगीले चुलो बाल्न पनि असमर्थ भएका जनता सरकारको निरहता र जनतालाई आश्वस्त पार्ने कुनै कदम नदेखेर बेचैन छन्। चर्को मूल्य वृद्धिले जनतालाई दैनिक गुजारा चलाउन मुस्किल हुँदै गएको छ। तर सरकार जनताका समस्यामा रमिते बनेको छ। बिहान बेलुकी भान्सामा प्रयोग हुने खाद्य वस्तुदेखि पेट्रोलियम पदार्थसम्ममा भइरहेको मूल्य वृद्धिले सर्वसाधारण मर्कामा परेका छन्। हरेक वस्तुको बजार भाउ अचाकले बढिरहँदा उपभोक्तालाई राहत दिने कार्यक्रम त परेको कुरा सरकारले न त अनुगमन न त हस्तक्षेपमा चासो नै दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अनुसार खाद्यान्न निर्माण सामग्री र ढुवानी सेवाको मूल्य बढेको छ। मूल्य बढ्नुको मुख्य कारण अन्तर्राष्ट्रिय बजार र इन्धनमा भइरहेको मूल्य वृद्धि भएको बताइएको छ। चालु आर्थिक वर्षको 10 महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 7.13% र गैर खाद्य तथा सेवा समूहको 8.45% रहेको राष्ट्र बैंकको मासिक प्रतिवेदनमा उल्लेख छ। 2078 वैशाखको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा घिउ तथा तेलको मूल्य वृद्धि 24.86, फलफूलको 12.61, दुग्ध पदार्थ तथा अण्डाको 11.30, दाल तथा गेडागुडीको 10.53 र सुर्तीजन्य पदार्थको 9.70% छ। चालु आर्थिक वर्षको 10 महिनासम्ममा गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायातमा मूल्य वृद्धि 21.81, शिक्षामा 11.64 र मनोरञ्जन तथा संस्कृतिमा 8.21% रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। चौतर्फी मूल्य वृद्धि हुँदा पनि सरकार मौन बसेको आरोप राष्ट्रिय उपभोक्ता मञ्चको भनाइ छ। वास्तवमा अहिले पेट्रोलियम पदार्थको मूल्य जुन प्रकारले बढेको छ त्यो अत्यन्त अस्वाभाविक र जनताको लागि अत्यन्त पीडादायी भएको छ। मूल्य वृद्धिमा सरकारले जुन किसिमको चासो राख्नुपर्ने थियो त्यो चासो राखेको पाइएको छैन र सरकार आफैले पनि के भन्न थालेको छ भने यो मूल्य वृद्धिमा हाम्रो कुनै हात छैन, यो अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको कारणले हामीले पनि मूल्य वृद्धि गर्नु परेको हो भनेर भनिएको छ भने हाम्रो दृष्टिकोणमा यो सर्वथा अनुचित कुरा हो। बैंकले सार्वजनिक गरेको तथ्याङ्क भन्दा बजारमा मूल्य वृद्धि बढी नै हुन्छ। राष्ट्र बैंकका अनुसार पनि बैंकले सार्वजनिक गर्ने मूल्य वृद्धिको तथ्याङ्क र बजारमा वास्तविक मूल्य वृद्धिको तथ्याङ्क नमिल्ने गरेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा उपभोक्ता मूल्य वृद्धि दर 4.15% थियो। 2075-76 मा बढेर 4.64%, 2076-77 मा बढेर 6.15% पुग्यो। 2077-78 मा भने मूल्य वृद्धि घटेर 3.6% थियो। चालु आर्थिक वर्षको 10 महिनामा भने मूल्य वृद्धि पुनः उकालो लागेर 5.84% पुगेको छ। गत साउनमा 4.35% रहेको मूल्य वृद्धि वैशाखसम्म आइपुग्दा 7.87% पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो वृद्धि दर 3.65% थियो। इन्डियन आयल कर्पोरेसनले पठाएको मूल्य सूची अनुसार
अनुसार भन्दै नेपाल आयल निगमले 1 वर्षको अवधिमा पेट्रोल प्रति लिटर 70 र डिजेलमा प्रति लिटर 80 रुपियाँ वृद्धि गरिसकेको छ। गत आइतबार मात्रै पेट्रोलमा 21 रुपियाँ र डिजेलमा 27 रुपियाँ बढाइएको छ। अहिले खुद्रा बिक्री मूल्य पेट्रोलको प्रति लिटर 179 र डिजेलको 192 रुपियाँ पुगेको छ। करहरू शुल्कहरू हो जस्तो चाहिँ पूर्वाधार शुल्क भयो अथवा बाटो शुल्क हो त्यो हटाइदियो। एउटा कुरा त्यो हटाउँदाखेरि 1 लिटरमा पनि अहिले पनि कम्तीमा 20-25 रुपियाँ चाहिँ घटाउन सक्ने अवस्था अहिले पनि विद्यमान छ। र साथसाथै अर्को कुरा के छ भने यो पेट्रोल पदार्थको जुन किसिमले अहिले चाहिँ मूल्य बढिरहेको छ त्यसलाई अन्तर्राष्ट्रिय बजारकै हिसाबले कुरा गर्ने हो भने पनि ओपेकले निर्धारण गरेको अन्तर्राष्ट्रिय बजार जुन छ त्यसलाई त्योभन्दा पनि सस्तोमा इन्डियन आयल कर्पोरेसनले रसियाबाट ल्याइसकेको छ। द्वन्द्वग्रस्तमूलक रसियाबाट 30% सस्तो मूल्यमा चाहिँ इन्डियन आयल कर्पोरेसनले ल्याउन थालिसकेको छ। इन्धनमा भएको मूल्य वृद्धिलाई देखाउँदै उद्योगी व्यवसायीले हरेक सामानमा भाउ बढाउँदै लगेका छन्। त्यसको असर चौतर्फी क्षेत्रमा परिरहेको छ। दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने वर्गलाई भरिपेट खान मुस्किल पर्दै गएको छ। नेपाल खाद्य किराना व्यवसायी संघका अनुसार निगमले मूल्य बढाए लगत्तै खाद्य ढुवानीको मूल्य बढेको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार नेपालमा भटमास खेती 26,000 हेक्टरमा गरिन्छ। वार्षिक करिब 34,434 टन उत्पादन हुन्छ। तोरी, आलस, सनफ्लावर 2,61,432 हेक्टरमा खेती हुन्छ। यसबाट वार्षिक 2,74,504 टन उत्पादन हुन्छ। यति उत्पादनले स्वदेशी उपभोक्तालाई पुग्दैन। त्यसैले उद्योगीले सोयाबिन, सनफ्लावर र तोरीको तेलका लागि कच्चा पदार्थ रुस, युक्रेन, ब्राजिल, अर्जेन्टिना, क्यानाडा, अस्ट्रेलिया, युक्रेन लगायत मुलुकबाट आयात गर्छन्। इन्डोनेसियाले सोयाबिनको कच्चा पदार्थ निर्यातमा खुकुलो गरेपछि त्यसको मूल्य केही घटिरहेको छ। पछिल्लो समय नेपाल बोटल वाटर उद्योग संघले पानीको मूल्य पनि बढाएको छ। मूल्य समायोजनका नाममा संघले 1 जार पानीको मूल्य 47 रुपियाँ तोकेको छ। संघले मूल्य निर्धारण गरे लगत्तै खुद्रा पसलमा 1 जार पानीको मूल्य 50 रुपियाँमा बिक्री भइरहेको छ। यसअघि उपभोक्ताले प्रति जार 35 देखि 40 रुपियाँसम्म तिर्थे। बजारमा जिरा पाउडर, चामलको पिठो, धनिया लगायतको मूल्य पनि अचाकली बढेको छ। चिनीको मूल्य प्रति किलो 105 रुपियाँ पुगेको छ। इन्धनको मूल्य बढेकै कारण यातायात व्यवस्था विभागले सोमबार यात्रुवाहक सवारीमा 5.30%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी 6.94% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी 7.7%ले भाडा वृद्धि गरेको छ। यातायात विभागले स्वचालित प्रणाली अनुसार भाडा समायोजन हुने गरेको जनाएको छ। इन्धनको मूल्य वृद्धिपछि वायुसेवा कम्पनीहरूले पनि हवाई भाडा बढाएका छन्। वायुसेवा सञ्चालक संघका अनुसार काठमाडौँबाट सबैभन्दा धेरै धनगढीका लागि 840 रुपियाँ बढी भाडा बढाएको छ। काठमाडौँबाट सबैभन्दा कम सिमराका लागि 170 रुपियाँ भाडा बढेको छ। मूल्य अनुगमन गर्ने दायित्व वाणिज्य विभागकै हो, तर विभागबाट पर्याप्त अनुगमन भएको छैन। संविधानले स्थानीय सरकारलाई पनि अनुगमनको दायित्व दिएको छ, तर प्रदेश र स्थानीय तहबाट पनि अनुगमन हुन सकेको छैन। बढेको मूल्य वृद्धिको असरले निम्न आय भएका जनतालाई बिहान बेलुकाको छाक टार्ने मुस्किल हुँदै गएको छ। सरकारले छिटोभन्दा छिटो मूल्य वृद्धि फिर्ता गरी उपभोक्ताको जनजीविका सामान्य बनाउनुको विकल्प छैन। यस्तै जनसरोकारका विषय सम्बोधन हुन नसकेर नै जनतामा विद्यमान दलहरूप्रति वितृष्णा बढ्दो छ। त्यही दलहरूप्रतिको वितृष्णाको फाइदा उठाएर आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्न अनेक दल पनि स्वतन्त्र उम्मेदवारहरू अस्तित्वमा आएका छन्। कतिपय यस्ता दल र उम्मेदवारहरूको धमिलो पानीमा माछा मार्ने अथवा आफ्नो स्वार्थ पूर्तिको अवसर खोज्ने चाहना होला। कतिपयले चाहनाको परिवर्तन नदेखेर आफै मैदानमा उत्रिनुको विकल्प नदेखेका होलान्। यसै बीच वास्तवमा दलहरूबाट जनता साँच्चै कति टाढिएका हुन् आगामी निर्वाचनले नै बताउला।
पछिल्लो समय मूलधारका राजनीतिक दलहरूले जनताको पक्षमा खासै काम नगरेको भन्दै स्वतन्त्र उम्मेदवारी दिने संख्या बढेको छ। राजनीतिक दलहरूप्रति बढेको वितृष्णाको फाइदा उठाउने दाउ स्वतन्त्र उम्मेदवारहरूको छ। उनीहरूको राजनीतिक इन्ट्रीले जनता जीवन स्तरमा कतिको परिवर्तन आउन सक्छ त्यो भने प्रतीक्षाको विषय बनेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन्द्र शाहले शानदार जित हासिल गरेसँगै आगामी प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावमा उम्मेदवार बन्ने होड चलेको छ। खास गरी राजधानी काठमाडौँका विभिन्न क्षेत्रबाट थुप्रै युवाले स्वतन्त्र उम्मेदवारीको घोषणा गरिरहेका छन्। ठूला र शक्तिशाली दलहरूलाई पाखा लगाउँदै बालेन्द्र काठमाडौँको महानगरमा विजयी हुँदा अर्का स्वतन्त्र उम्मेदवार सुमन सायमीले पनि उल्लेख्य मत ल्याए। आँखी झ्याल चुनाव चिन्हबाट झण्डै 15,000 मत ल्याउन सफल भएपछि उनले त्यसबेलै आगामी प्रतिनिधि सभामा पनि उम्मेदवार बन्ने घोषणा गरेका थिए। सोही बमोजिम सायमीले तत्कालै आफ्नो चुनावी अभियान थाले। प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवारी दिने भनेर घोषणा गरेका वरिष्ठ सञ्चारकर्मी हरिशरण लामिछानेले सामाजिक सञ्जालमा प्रेस नोट भन्दै एउटा स्ट्याटस लेखेका छन्। त्यसमा उनले स्वतन्त्र उम्मेदवारहरूबीच छलफल भएर निर्वाचन क्षेत्रको भागबण्डा भएको दाबी गरेका छन्। आफ्नो भागमा काठमाडौँको क्षेत्र नम्बर 3 परेको उनको भनाइ छ। तर अर्का उम्मेदवार सुमन सायमीले भने त्यस्तो कुनै निर्णय नभएको भन्दै दाबी खारेज गरेका छन्। स्वतन्त्र उम्मेदवार बन्ने दौडमा विवेकशील नेपाली दलका संस्थापक नेताहरू पनि मिसिएका छन्। विवेकशील र साझा पार्टी मर्ज भएर बनेको विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले राजीनामा दिएसँगै लथालिङ्ग बनेको छ। उक्त पार्टीबाट बहिर्गर्मित केही नेताहरूले भटाभट काठमाडौँमा स्वतन्त्र उम्मेदवारी घोषणा गरिरहेका छन्। विवेकशीलबाट अघिल्लो स्थानीय चुनावमा काठमाडौँको मेयरमा लडेर 23,000 भन्दा बढी भोट ल्याएकी रन्जु दर्शना आगामी प्रतिनिधि सभा चुनावमा प्रतिस्पर्धा गर्ने भएकी छन्। काठमाडौँको क्षेत्र नम्बर 5बाट प्रतिस्पर्धी हुने उनको उद्घोष छ। यो निर्वाचन क्षेत्रबाट विगतमा विवेकशील पार्टीका संस्थापक उज्जवल थापाले चुनाव लड्दै आएका थिए। अघिल्लो संसदीय चुनावमा उनले 6,853 मत ल्याउँदै तेस्रो भएका थिए। एमालेका ईश्वर पोखरेलले 23,029 मतका साथ जित हासिल गरेका थिए। विवेकशीलका संस्थापक नेता पुकार बमले पनि काठमाडौँमा स्वतन्त्र उम्मेदवारी घोषणा गरेका छन्। उनले काठमाडौँको क्षेत्र नम्बर 1बाट उठ्ने भनेर गत जेठ 20 गते घोषणा गरेका थिए। बम केही वर्षदेखि सामाजिक अभियानहरूमा सक्रिय छन्। इनफ इज इनफ अभियानमा उनले सक्रिय भूमिका निभाएका थिए। उनले राजनीति शास्त्र तथा मानव शास्त्रमा स्नातकोत्तर गरेका छन् र हाल PhD को तयारीमा छन्। विवेकशील साझा पार्टीका युवा नेता अब्दुस मियाले पनि पार्टी परित्याग गर्दै प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवारी दिने भएका छन्। उनले विज्ञप्ति जारी गर्दै काठमाडौँ 6बाट चुनाव लड्ने घोषणा गरेका हुन्। उनी विवेकशील साझा पार्टीको युवा संगठनका संयोजक थिए। रविन्द्र मिश्रको राजीनामापछि पार्टी अनौपचारिक रूपमा विघटन भएको ठहर गर्दै उनले राजीनामा दिएका हुन्। मानुषीदेखि मुकुन्दसम्म राजनीतिमा चर्चित सञ्चारकर्मी रवि लामिछानेले पनि राजनीतिमा लाग्ने भन्दै गत साता टेलिभिजनबाट राजीनामा दिए। उनले मंगलबार मात्रै राष्ट्रिय सभागृहमा भएको एक कार्यक्रमका बीच राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरेका छन्। धेरैले उनलाई पनि स्वतन्त्र लड्न सुझाव दिएका छन्, तर लामिछाने भने आफै पार्टी गठन गरेर अगाडि बढ्ने भएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी छोरी मानुषी यमीले पनि उम्मेदवारी घोषणा गरेकी छन्। उनले पनि आफू पार्टीबाट लड्ने वा स्वतन्त्र भन्ने प्रश्न पारेकी छैनन्। उनी जनता समाजवादी पार्टीकी केन्द्रीय सदस्य हुन्, त्यसैले स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुको औचित्य हुँदैन। काठमाडौँबाटै उम्मेदवारी दिने तयारी गरेका अर्का चर्चित व्यक्ति हुन् रमेश खरेल। नेपाल प्रहरीका पूर्व DIG खरेलले काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिस्पर्धा गर्ने बताएका छन्। आफैले निर्माण गरेको सुशासन पार्टी मार्फत उनले उम्मेदवारी दिन लागेका हुन्। यसअघि उनले काठमाडौँको मेयरमा लड्ने गृह कार्य गरेका थिए, तर पछि ब्याक भएका थिए। नेपाल प्रहरीमा छँदा राम्रो छवि बनाएका खरेल राजनीतिमा भने खासै जम्न सकिरहेका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका गायक सञ्जय श्रेष्ठले पनि उम्मेदवारी घोषणा गरेका छन्। पार्टीले टिकट दिए पार्टीबाट नत्र स्वतन्त्र लड्ने उनको भनाइ छ। उनले काठमाडौँको क्षेत्र नम्बर 6बाट उम्मेदवारी दिने तयारी गरेका हुन्। 2070 सालमा भएको दोस्रो संविधान सभा चुनावमा उनी यही क्षेत्रमा उम्मेदवार बनेका थिए, तर उल्लेख्य भोट ल्याउन सकेनन्।
सामाजिक सञ्जालका भाइरल म्यान मुकुन्द पनि चुनावी दौडमा छन्। उनले 1 महिना अगाडि नै आफू काठमाडौँ 4बाट लड्ने घोषणा गरेका थिए। यो कंग्रेस महामन्त्री गगन थापाको क्षेत्र हो। गगन विरुद्ध उम्मेदवारी दिएर केही दिन चर्चामा आउने ध्येय मात्र राखेको धेरैको अनुमान छ। त्यसो त मुकुन्दले मदन भण्डारीको विरासत थाम्ने भन्दै एमालेबाट चुनाव लड्न चाहेको बताएका थिए, तर एमालेले उनलाई टिकट दिने सम्भावना शून्य प्राय छ। निर्वाचनको पूर्व सन्ध्यामा जनताको मन जित्न दलहरू र नेताहरू अनेक एजेन्डा लिएर आउने गर्छन्। जनता लोभ्याउने चाहनाका साथ ल्याएका त्यस्ता एजेन्डा निर्वाचन सकिदासम्म पूरा होलान् भन्ने कुनै ग्यारेन्टी हुँदैन। तर निर्वाचनको अवसरमा यस्ता एजेन्डा सतहमा भने आउँछन्। यस्तै एउटा एजेन्डा हो विदेशमा रहेका नेपाली मतदाताले मतदान गर्न पाउनुपर्ने अधिकारको कुरा। अहिले लाखौं नेपाली कामको सिलसिलामा विदेशिने गरेका छन् र उनीहरू मतदानबाट वञ्चित हुने गरेका छन्। लामो समयदेखि उनीहरूले विदेशी भूमिबाट मतदान गर्न पाउनुपर्ने चाहना राख्दै आएका हुन्। यसपटक उनीहरूका प्रवक्ता बनेका छन् सत्तारूढ दल नेपाली कांग्रेसका प्रवक्ता द्वय विश्वप्रकाश शर्मा र गगन थापा। स्थानीय तहको निर्वाचन सकिएसँगै अब प्रदेश र संघीय निर्वाचनको तयारी सुरु भएको छ। निर्वाचन आयोगले मङ्सिरमा निर्वाचन गर्ने भनेको छ। संघीयता लागू भएपछि दोस्रो निर्वाचन भएकाले आम मतदाता भने निकै उत्साहित छन्। स्थानीय निर्वाचनमा पनि उत्साहजनक रूपमा मतदानमा सहभागी मतदाता संसदीय निर्वाचनका लागि पनि उत्साहित त हुने नै भए। निर्वाचनको तयारी सुरु भएसँगै विदेशमा रहेका नेपाली पनि मतदान गर्न पाउनुपर्छ भन्ने आवाज उठाउन थालेका छन्। विदेशमा रहेका नेपालीलाई मताधिकार दिने सम्बन्धमा पटक पटक आवाज उठ्ने र प्रतिबद्धता जनाउने गरे पनि कानून निर्माण नहुँदा मताधिकार प्रयोग गर्नबाट वञ्चित हुनु परेको छ। यस पटकको संसदीय निर्वाचनमा प्रवासी नेपालीले मताधिकार प्रयोग गर्न पाउनु पर्छ भनेर निर्वाचन आयोगको ध्यान आकर्षण पनि गराइएको छ। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले निर्वाचन आयोगको ध्यान आकर्षण नै गराएका छन्। निर्वाचन सम्बन्धी कानूनमा भएका केही व्यवस्थालाई सच्याउनु पर्ने उनीहरूको माग छ। विदेशमा रहेका नेपालीले पनि मताधिकारको प्रयोग गर्न पाउनु पर्ने कुराको सुनिश्चितताका लागि कानूनमा भएको व्यवस्थामा कम्तीमा पनि 5 ठाउँमा परिवर्तन गर्नुपर्ने आवश्यक रहेको कांग्रेस महामन्त्री थापाले बताए। कानूनमा भएका केही व्यवस्थालाई सच्याउन सके विदेशमा रहेका नेपालीहरूको नाम पनि मतदाता नामावलीमा समावेश गर्न सक्ने भन्दै अबको 8-10 दिन भित्रमा निर्वाचन ऐनको विषय संसदमा पेश गर्ने प्रतिबद्धता नै जनाइएको छ। विदेशमा रहेका नेपालीहरूले मताधिकार प्रयोग गर्न पाउने व्यवस्थाका लागि चाँडै नै राजनीतिक समझदारी कायम गरी संसदमा पारित गर्नुपर्नेमा उनको जोड छ। आगामी साउन 1 गतेबाट नै नेपाल बाहिर रहेका नेपालीहरूको नाम मतदाता नामावलीमा टिपाउने कुरामा पनि छलफल भएको छ। कानुनमा भएको व्यवस्थामा कम्तीमा पनि 5 ठाउँमा यसलाई बदल्नुपर्छ, जसको आधारमा चाहिँ नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई मतदाताको रूपमा सूचित पनि गर्न सकिन्छ, नाममा पनि राख्न सकियो र त्यो सँगसँगै मतदान गर्न पाउने अवस्था बनाउन सकिन्छ। अहिले महामन्त्रीले भन्नुभएको जस्तै केमा गर्न पाउने छुट्टै कुरा भयो, तर कम्तीमा सुरुवात गर्न सकिन्छ। यो चाहिँ 8-10 दिनभित्रमा यो निर्वाचन ऐनको विषय चाहिँ संसदमा पेश गर्छौँ र त्यसका निम्ति चाहिँ राजनीतिक समझदारी कायम गरेर अलिक छिटो त्यसलाई संसदमा पारित गर्ने कुरामा उहाँले हाम्रो भूमिका अपेक्षा गर्नुभयो, जुन हामीहरू गर्छौँ नै। एउटा यो भयो। अर्को चाहिँ श्रावण 1 गतेबाटै के कुरा आज हामीले कुरा राख्यौँ र उहाँले हामीलाई आश्वस्त बनाउनु भएको छ भने यो कानुन संशोधन गरेर गर्ने कुरालाई केही समय लागे तापनि ती नेपालीहरू जो नेपाल बाहिर हुनुहुन्छ, जो नेपालमा नभएकोले गर्दा मतदाताको सूचीमा नाम लेखाउन छुटेको छ, तर मतदानको बेलामा फेरि नेपालमा आउनु, विद्यार्थी हुनु होला, कोही चाहिँ बाहिर जानुभएको होला, बाहिर काम गरेर बसिराख्नु भएको साथीहरू होला, कम्तीमा अहिले उहाँहरूको नामावली सङ्कलन गर्ने कुरा चाहिँ नेपालभन्दा बाहिर, जस्तो अहिले हामी काठमाडौँमा अरू बाहिर जिल्लाको गरेका छौँ, नेपालभन्दा बाहिर बसेकोले नेपालमै नामावली सङ्कलन गर्ने कुरा त कम्तीमा यो त अहिलेकै विद्यमान कानुनबाट पनि सम्भव छ। यसलाई चाहिँ अगाडि बढाइहालौँ भनिसकेपछि आयोग त्यो कुरामा चाहिँ अरू कुराको लागि कानुन संशोधन गर्ने कुरा पनि तत्काल अगाडि बढाउने, यो विषय पनि चाहिँ हामी अहिले आन्तरिक छलफल आजबाट जुट्छौँ र सम्भव भयो भने हामी श्रावण 1 गतेबाटै हामी नेपालभन्दा बाहिरका नेपालीहरूको मतदाता नाममा नाम सङ्कलन गर्ने कुरालाई अगाडि बढाउने छलफल सुरु गर्छौँ। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले मतदाता नामावलीसँग सम्बन्धित त्यसमा पनि विशेष गरेर विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारसँग सम्बन्धित विषयमा छलफल गरेको बताए।
भर्खरै उठाएको विषय नभएर विगतमा उठाउँदै आएको मुद्दालाई अलि गम्भीर रूपमा निर्णयमा पुर्याउने रूपमा छलफलमा जुटेको उनको भनाइ छ। बाहिर रहेका 40 लाख भन्दा बढी नेपालीहरूको भावना गाँस्ने र नेपालको समुन्नतिमा जोडिने कुरा भएकाले गम्भीर रूपमा हेरिरहेको उनको भनाइ छ। यहाँनिर प्रश्न निर्वाचनमा बाहिर रहेका नेपालीले मतदान दिने कुरा मात्रै छैन, उहाँहरूको भोट गाँस्ने भन्ने कुरा मात्रै छैन। हामीले भन्दै आएका छौँ कि नेपाल देशभित्रै पनि दुईटा नेपाल छ र नेपालभित्र एउटा नेपाल र नेपाल बाहिर पनि अर्को नेपाल छ। नेपालभित्रको नेपालमा भूगोल पनि छ, मेचीदेखि महाकालीसम्मको र भावना पनि छ। र मेचीदेखि महाकाली बाहिर रहेको नेपाल 40 लाखको सङ्ख्यामा फैलिएको छ, जोसँग भूगोल छैन तर नेपाली भावना छ। त्यसैले यो भोट गाँस्ने कुरा भन्दा पनि भावना गाँस्ने कुरा हो र नेपालको समुन्नतिमा दुईटा नेपाललाई गाँसेर जाने भन्ने कुरा हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट पार्टीका महामन्त्री गगन थापाजी र म द्वयले हिजो भेटेर आज पनि संवाद गऱ्यौँ र हामी बिल्कुल प्रष्ट छौँ बाहिर रहेका नेपालीहरूको भावनालाई घाँसेर जाने कुराको लागि। र हामी एउटा मान्यतामा केमा छौँ भने कतारको रियाल चल्ने, कोरियाको वन र जापानको येन चल्ने, क्यानाडा र अमेरिकाको डलर चल्ने, बेलायतको पाउन्ड चल्ने, विदेशमा बसेका नेपालीको भोट चल्ने दिन पनि हामीले बनाउनुपर्छ, नोट चल्ने बनाएर मात्रै हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। सर्वोच्च अदालतले सरकार र निर्वाचन आयोगको नाममा विदेशमा रहेका नेपालीहरूको मताधिकारलाई सुरक्षित गर्न प्रबन्ध गर्नको लागि आवश्यक कानून निर्माण गर्ने र आवश्यक प्राविधिक बन्दोबस्त गर्नका लागि आदेश जारी गरेको थियो। यसबारे सर्वोच्च अदालतमा रिट निवेदन पर्दा 2075 मा सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गरेको थियो। उक्त निर्देशनात्मक आदेशमा 2079 को निर्वाचनमा लागू हुने गरी विदेशमा रहेका मतदाताहरूले पनि मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्न आवश्यक प्रबन्ध गर्नु भन्ने उल्लेख गरिएको थियो। मतदान आधारभूत र संवैधानिक अधिकार रहेको भन्दै सर्वोच्चले संविधानले सबै नेपाली नागरिकका लागि मताधिकारको हक सुनिश्चित गरेको अवस्थामा विदेशमा रहेका सबै नेपाली नागरिकलाई मतदानको अधिकार हुनुपर्ने भनेको थियो। तर कार्यान्वयन नहुँदा प्रवासी नेपाली आफ्नो मताधिकारबाट टाढा छन्। ठूलो संख्यामा मतदाताहरू देश बाहिर विभिन्न मुलुकमा छरिएर रहेका छन्। उनीहरूले मतदानमा सहभागी हुन स्वयं उपस्थित हुनुपर्ने कानूनी बाध्यता रहेको छ। 2079 को निर्वाचनमा कार्यान्वयन गर्न सर्वोच्चले आदेश दिए पनि प्रवासी नेपालीको मत बिना नै स्थानीय निर्वाचन 2079 सम्पन्न भइसकेको छ। विश्वका अधिकांश मुलुकमा भने यो व्यवस्था लागू छ। विश्वका 73% मुलुकले आफ्ना नागरिकका लागि यो व्यवस्था गरिसकेको छ। फिलिपिन्स, अफगानिस्तान, अर्जेन्टिना, हंगेरी र दक्षिण अफ्रिका लगायत मुलुकले विदेश स्थित आफ्नो कूटनीतिक नियोग वा अन्य तोकिएको मतदान केन्द्रमा गई व्यक्तिगत मत दिन पाउने व्यवस्था गरेको छ। विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था गर्न नेपालमा मुख्य गरी कानूनी जटिलता नै मानिएको छ। केही प्राविधिक जटिलतासँगै कानून संशोधन गर्न सके मात्रै प्रवासमा रहेका नेपालीलाई भोट हाल्ने व्यवस्था सुनिश्चित गर्न सकिने देखिन्छ। सर्वोच्चको आदेशको 4 वर्षपछि भएको स्थानीय तहको निर्वाचनमा पनि प्रवासी नेपालीलाई भोट हाल्ने व्यवस्था मिलाउन नसकेकोमा संसदीय निर्वाचनमा लागू होला भन्नेमा भने आशंका नै छ। यस विषयमा राजनीतिक दलहरू बीच सहमति जुटाई कानून नै संशोधन गर्नुपर्ने अवस्था छ। तर मङ्सिरमा निर्वाचन गर्ने भनिरहँदा अहिलेसम्म राजनीतिक दलहरू र निर्वाचन आयोग बीच कुनै छलफल हुन सकेको छैन। न त विदेशमा कति नेपाली नागरिक छन् भन्ने नै सरकारसँग यकिन तथ्याङ्क छ। यसकारण पनि आगामी प्रदेश र संघीय निर्वाचनमा पनि विदेशमा रहेका नेपालीले आफ्नो मताधिकार प्रयोग गर्न पाउँछन् कि पाउँदैनन् भन्ने आशंका नै छ। सत्तारूढ दलका अबका निर्णय पनि केही समयसम्म निर्वाचन लक्षित हुने निश्चित छ। निर्वाचनको मिति घोषणा र निर्वाचन कार्यक्रम सार्वजनिक भइसकेपछि चुनाव प्रभावित गर्ने गरी निर्णय गर्न पाइँदैन। त्यसैले सत्ता निर्वाचनको मिति घोषणा अघि नै निर्वाचनलाई फाइदा हुने त्यस्ता केही काम गर्ने मनसायमा देखिन्छ। त्यसकै एउटा उदाहरण हो नागरिकता विधेयक, जसलाई अघि बढाउने तयारी सरकार र सत्तारूढ दलहरूले गरेका छन्। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।